हजुर दर्शकवृन्द, अहिले हामीहरू बन्दीपुरको थानी माई टेम्पल जाने क्रममा छौँ। अनि यहाँ तपाईँ देखिरहनु भएको छ माथिको दृश्य, यस्तो हुसु लागेको छ, बिहान पानी परेर अहिले पनि माथि चढ्नु पर्नेछ। पैदल हिँड्दाखेरि 30 मिनटको हरारीमा मन्दिर पुग्न टाइम लाग्छ। यहाँ त तपाईँ देखिराख्नु भएको छ चाइनिज टुरिस्टहरू पनि आएका थिए र उनीहरू फर्किरहेका छन्। थानीमाई मन्दिर वान अफ द बेस्ट टुरिस्ट प्लेस अफ बन्दीपुर। सो टुरिस्ट वान्ट्स टु कम्स हियर एन्ड यहाँ तपाईँ बाटोमा देखिराख्नु भएको छ पानी, जुस, खानेकुराहरू राखिएको छ। यो धुप्पीको धुप्पीको पोट यस्तो छ यात्रा। पहाडको फेदमा माथिल्लो डाँडामा यो मन्दिर रहेकोले कस्तो आकर्षक रूपले यहाँ भरेआङ र गोरेटो बाटो बनाइएको छ। र यो थानीमाई मन्दिर पनि पुरै बन्दीपुर आसपासको नजारा हेर्नको लागि, दृश्य हेर्नको लागि सी साइडको रूपमा पनि लिइन्छ। र गौरीशङ्कर हिमाल, अन्नपूर्ण, सगरमाथा लगायत हिम श्रृङ्खलाहरू यहाँबाट प्रष्ट देखिन्छ भन्ने पनि विश्वास छ। तर आज हुसु लागेको कारणले देखिन्छ कि देखिँदैन, माथि गएर नै थाहा हुन्छ। हामी केही बेरमै पुग्छौँ त्यहाँ। यतापट्टिको दृश्य देख्नुहोस् तपाईँहरू कस्तो आकर्षक र लोभलाग्दो। फाइनली वी रिच द थानी माई टेम्पल हियर डियर फ्रेन्ड्स, बट वी आर टायर्ड। Right at the temple and look at the scenario of this. Beautiful place, a beautiful scenery. And अहिले भन्नुपर्दा साह्रै धेरै हुसुरो गर्दाखेरि बन्दीपुर पनि अब छोपिएको छ, हिम श्रृङ्खलाहरू पनि देखिएको छैन, यस्तो छ। साथीहरू, यो थानीमाई मन्दिरको दृश्य हो माथिबाट। करिब 20-25 मिनटको उकालो चढाइबाट हामी यहाँ आइपुगेका छौँ। यहाँ आउने टुरिस्टहरू फोटो खिच्ने, सेल्फी खिच्ने, खेल खेल्ने, फ्यामिली मेम्बरसँग रमाउने जस्ताहरू क्रियाकलापमा हुनुहुन्छ अहिले। अनि घर